नमस्कार, कार्यक्रम रेडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेशचन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, कक्षा 10 को वार्षिक परीक्षा राष्ट्रिय परीक्षा बोर्डले भर्खरै सकेको छ। यसैको प्रश्नपत्रलाई लिएर सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारका टीका टिप्पणी पनि उठे अनि भनियो 2 वर्षसम्म विद्यार्थीहरूले घरमै बसेर विभिन्न माध्यमबाट अध्ययन गरेका थिए। यो वर्ष फरक खालको प्रश्नपत्रहरू आए। वास्तवमा प्रश्नपत्रहरू आउनु पर्थ्यो चाहिँ कस्तो, त्यो आम मानिसहरूले भन्ने गरेका छन्। तर राष्ट्रिय परीक्षा बोर्ड यो कुरामा अलि सहमत राख्दैन। प्रश्नपत्र त्यो भित्रको स्पेसिफिक ग्रिड भित्रबाट नै प्रश्नपत्र सोधिएको छ। हिजोको परम्परागत ढङ्गमा जसरी प्रश्नपत्र आइराखेको थियो त्यस्तै खालको प्रश्नपत्र आउला भन्ने आम मान्यता थियो। तर स्पेसिफिक ग्रिड टिकेर आएको हुनाले आज यो समस्या बाहिर देखिएको हो भनेर राष्ट्रिय परीक्षा बोर्डले भनिराखेको छ। यद्यपि कहीँ कतै त्यस्तो त्रुटि भएको भए अथवा कहीँ कतै विद्यार्थीहरूलाई समस्या पर्ने अथवा विद्यार्थीहरू मर्कामा पर्ने भए राष्ट्रिय परीक्षा बोर्डले उचित सम्बोधन गर्नेछ भनेर पनि जनाएको छ। आज हामी यही विषयमा कुराकानी गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मासँग कुराकानी जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। एउटा परीक्षा 2 वर्षसम्म हुन नसकेको परीक्षा सक्नु भएको छ। सम्भवतः तपाईँको राष्ट्रिय परीक्षा बोर्डमा आइसके पछाडि यो पहिलो एससीको परीक्षा पनि हो। त्यस हिसाबले अहिले त अलिकति हल्का महसुस भयो होला है? होइन, यस्तो छ, यो हल्का र नहल्का भन्ने विषय भन्दा पनि हामीले एउटा 2 वर्षसम्म कोभिडको कारणले जुन एससी परीक्षा सञ्चालन भएको थिएन त्यो यो वर्ष चाहिँ सञ्चालन भयो। विद्यार्थीहरूले परीक्षा दिए। वा एउटा चाहिँ के छ भने परीक्षा पनि आवश्यक हो भन्ने खालको कुराहरू लाई हामीले स्थापित गरेका छौँ। त्यति मात्रै हो। यो सबैको साझा कुरो हो। राष्ट्रिय परीक्षा बोर्डले नेतृत्व गर्ने मात्रै हो। तर खास गरी हामी आम अभिभावक, विद्यार्थी, शिक्षक सबैको यो साझा कुरा हो। र किनभने राष्ट्रिय पाठ्यक्रम प्रारूप जुन पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूको आधारमा जुन आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कनको कुराहरू छ। हामीले कक्षा 1 देखि 7 सम्म आन्तरिक मूल्याङ्कन र कक्षा 8 को अन्तिममा स्थानीय सरकारले बाह्य मूल्याङ्कन गर्ने र कक्षा 10 को अन्तिममा चाहिँ प्रदेश स्तरीय रूपमा कक्षा 10 को र कक्षा 12 को चाहिँ राष्ट्रिय रूपमा जुन मूल्याङ्कन गर्ने कुराहरू चाहिँ छ। पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्ने कुराहरूलाई एउटा नियमित प्रक्रियाको हिसाबमा सुरु भएको छ। त्यसैले आगामी दिनमा यसलाई चाहिँ व्यवस्थित गर्दै जाने कुराहरू हो। र यसले चाहिँ हामीले मुख्य गरेर विद्यार्थीहरूको शिक्षण सिकाइलाई चाहिँ अगाडि लैजान, शिक्षण सिकाइलाई राम्रोसँग सहयोग पुर्याउनको लागि परीक्षाले सहयोग गर्छ र त्यो सहयोग गर्ने कुराहरूलाई चाहिँ यसपटकको अबको परीक्षाले पनि एउटा सहयोग गरिरहेको छ। र आगामी दिनमा यी कुराहरूलाई अझै व्यवस्थित रूपले सञ्चालन गर्ने कुराहरू राष्ट्रिय परीक्षा बोर्डले ती कामहरू चाहिँ गरिराखेको अवस्था छ। र आगामी दिनमा त्यसरी नै सबै यहाँले भन्नुभयो परीक्षाको अभिभावकज्यूहरू, शिक्षकहरू र आम चाहिँ सरकारवालाहरूको सुझाव अनुसार आगामी दिनका कामहरू अगाडि बढ्छ। जस्तो प्रश्नपत्र निर्माण गर्दाखेरिको अवस्थामा झन्डै अब एक परीक्षा फेरि हुन्छ कि हुँदैन भन्ने खालको एक प्रकारको संशय थियो। किनकि माघमा कोरोनाको ग्राफ बढेर गएको थियो, शैक्षिक संस्थाहरू बन्द भएको थियो। त्यो अवस्थादेखि परीक्षा सकुन्जलसम्मको अवस्थामा हेर्दा चाहिँ अलिकति यो पटक आएका चुनौतीहरू कस्ता थिए? होइन, यो पटक चाहिँ त विद्यार्थीहरू विशेष गरी 2 वर्ष परीक्षा नदिइकन विद्यालयको आन्तरिक मूल्याङ्कनबाट अङ्क लिएर चाहिँ नतिजा प्रकाशन गरेको थियो। यो पटक चाहिँ सामान्यतया सुरुमा परीक्षा हुन्छ कि भन्ने पनि थियो। त्यसैले परीक्षा सञ्चालन गर्ने कुराहरू अलिकति चुनौती पनि थियो। किनभने यो परीक्षालाई कक्षा 10 को परीक्षा गर्न आवश्यक छैन कि भन्ने पनि कहीँ कतै कुराहरू उठेका। तर पनि यो के हो भने खास गरी पाठ्यक्रमले निर्दिष्ट गरेको विषयहरूलाई स्थापित गरेको कुराहरू हो। र यसलाई जबसम्म हामीले पाठ्यक्रमले निर्दिष्ट गरेका विषयहरूलाई स्थापित गर्दै जाँदैनौँ त्यसैले हाम्रो शिक्षण सिकाइ क्रियाकलापहरू र विद्यालय सञ्चालन प्रक्रियाहरू र हरेक विद्यार्थीहरूले पाउने जुन शैक्षिक उपलब्धि हो त्यो उपलब्धिलाई चाहिँ हामीले जुन एक्सपेक्टेसन हेरेका छौँ, जुन किसिमको उद्देश्य राखेका छौँ त्यो उद्देश्य पुरा हुँदैन। त्यसैले पाठ्यक्रमको उद्देश्य पुरा गर्नको लागि नै एउटा कोर्स चाहिँ अगाडि बढेको हो। यो त्योभन्दा बढ्ता कुरो चाहिँ होइन। जस्तो गत वर्षसम्मको अवस्था 2 वर्ष त विद्यालयले आन्तरिक मूल्याङ्कनको आधारमा पठाए कुरा सकियो। हजुर,
यो वर्ष चाहिँ मानिसहरूको आम मानिसहरूले चाहिँ अलिकति टीका टिप्पणी विशेष गणितको विषयमा र अरू त भाषागत केही त्रुटिहरू आएको होला त्यो फरक पाटो बन्यो तर गणितको विषयलाई लिएर चाहिँ टीका टिप्पणी एकदम उठेको छ उठ्नुपर्ने विषय हो सर यो यस्तो छ यो के हो भने विगतमा जुन किसिमको हामीले प्रश्नपत्रका ट्रेन्ड कस्तो किसिमबाट प्रश्नपत्र आउँथ्यो भन्ने एउटा कुरा हो हामीले प्रश्नपत्र निर्माण विशेष गरी पाठ्यक्रमले तोकेको स्पेसिफिकेसन ग्रेड र स्पेसिफिक ग्रेड अनुसारको प्रश्नपत्र निर्माण र प्रश्नपत्र निर्माण अनुसार चाहिँ उत्तर पुस्तिका के अरे परीक्षा सञ्चालन परीक्षण यी कुराहरू चाहिँ आउँछन् त्यसैले यसपटक चाहिँ खास गरी के हो त भने स्पेसिफिक ग्रेडले तोके अनुसार शिक्षकहरूबाट जो प्रश्नपत्र निर्माणकर्ताज्यूहरूबाट जुन किसिमको प्रश्नपत्र निर्माण भयो यो चाहिँ अन्तिम यहाँले गणित विषयको कुरा उठाउनु भयो गणित विषय मात्रै होइन सबैको चाहिँ विशेष गरी यो 4 किसिमको विशेष गरी अहिलेको चाहिँ परीक्षामा सोधिएको कुराहरू एउटा ज्ञान पक्ष नलेज अन्डरस्ट्यान्डिङको कुरा हैन एप्लिकेसनका कुरा र हायर एबिलिटी भनेर जुन किसिमको हायर एबिलिटी मतलब उच्च दक्षता नाप्ने कुराहरूमा केही प्रश्नहरू विशेष गरी यो म्याथ मात्रै होइन विज्ञान पनि हो अरू विषय पनि हो तर खास गरी गणित विषयहरूमा चाहिँ उच्च दक्षता नाप्ने सन्दर्भको कुराहरूमा केही प्रश्नहरू केही कठिनाई भएको कुराहरू आयो किनभने विगतमा त्यस्तो खालको प्रश्न नसोधिएको र यो पटक मात्रै त्यो खालको प्रश्न चाहिँ सोध्दाखेरि विद्यार्थीहरू जो एकदमै हायर स्कोर ल्याउने A+ ल्याउने विद्यार्थीहरू थिए त्यस्तो सन्दर्भमा केही अप्ठ्यारो महसुस भएको भन्ने कुरा आयो यसको मिक्स्ड प्रतिक्रिया आएको छ यहाँले भन्नुभयो कि त्यो प्रतिक्रिया कतिपय सन्दर्भमा चाहिँ विद्यार्थीहरू हायर एबिलिटी भएका विद्यार्थीहरू त निश्चित हिसाबबाटै माथिल्लो योग्यता राख्ने र त्यस्ता प्रश्नहरू समाधान गर्न सक्ने हुनुपर्छ भन्ने पनि भयो तर यो वर्ष उनीहरूको जुन पठन पाठन भएको थियो त्यो पठन पाठन जति हुनुपर्ने भएको थिएन त्यसैले यो पटक चाहिँ त्यो किसिमको स्पेसिफिक ग्रिडको कुराहरू भए तापनि त्यस्तो क्वेसन्स नसोधेको भए हुन्थ्यो भन्ने पनि क्वेसन्स आयो त्यसैले हामीले के त भन्दाखेरि स्पेसिफिक ग्रेडको कुराहरू अनुसार प्रश्नपत्र चाहिँ बनाउने किसिमको कुराहरू जुन किसिमको प्रश्नपत्र निर्माणकर्ता जुन शिक्षक साथीहरूले त्यो गर्नुभयो एउटा र दोस्रो कुरो यदि त्यसरी नसोधेको भए पुरानो स्पेसिफिक ग्रेडलाई फलो गरिएन भन्ने पनि आउँथ्यो होला तर पनि यो स्पेसिफिक ग्रेडलाई फलो गरेर गर्दाखेरि अप्ठ्यारो आयो भन्ने खालको केही कुराहरू आएको तर यस सन्दर्भमा मैले के अनुरोध गर्न चाहन्छु यहाँ मार्फतै भनेदेखि हामीले चाहिँ खास गरी जहाँ जहाँ विद्यार्थीहरूलाई त्यस्तो खालको हैन साँच्चै मर्कै परेको छ हाम्रो कारणबाट अथवा परीक्षाको चाहिँ जुन हिसाबबाट चाहिँ प्रश्नपत्रको कारणबाट यदि कहीँ त्यस्तो किसिमको त्रुटिपूर्ण अथवा धेरै कठिनाई भएको अथवा चाहिँ कुनै पनि के अरे जुन किसिमको कन्टेन्ट हो जुन पाठ्यक्रमभित्र चाहिँ नभएको यदि त्यस्तो खालको छ भने त्यो विषयलाई चाहिँ एड्रेस हुन्छ नै तर त्यस्तो खालको पाठ्यक्रममा नभएको त्यो खालको होइन तर प्रश्नपत्रको मोडल फरक आएको कारणले यो खालको कुरा आएको हो त्यो कुराहरू चाहिँ यहाँले चाहिँ भन्नुभएको जुन कुरो छ हायर एबिलिटीको क्वेसन्सहरू आएको भनेर चाहिँ जुन कुरो आयो त्यो चाहिँ पक्कै हो तर त्यो चाहिँ सन्दर्भमा हामीलाई लाग्छ विशेषज्ञहरूलाई पनि राष्ट्रिय परीक्षा बोर्डले म स्वयंले सोधेँ पनि किनभने के हुन्छ भनेदेखि हरेक प्रश्नपत्र परीक्षाको दिन हामीले विज्ञहरूलाई राखेर कुन क्वेसन्सहरू कति कुनै अप्ठ्यारो छ कि विद्यार्थीलाई केही गाह्रो छ कि त्यसमा के कुराहरूको इन्स्ट्रक्सन दिँदा विद्यार्थीले सहज हिसाबले गर्न सक्छ यो खालको कुराहरू चाहिँ परीक्षाकै दिनमा हुन्छ र म्याथमेटिक्सको दिन पनि गणितको दिन पनि शिक्षकहरूबाट जो प्रश्न चाहिँ हेर्नुभयो मोडरेसन गर्नुभयो अथवा चाहिँ यसपछि मार्किङ स्किम बनाउनुहुन्छ उहाँलाई सोद्धाखेरि यो खालको कुरामा केही प्रश्नहरू चाहिँ विगतभन्दा चाहिँ फरक हायर एबिलिटीको आएकै हो र त्यो खालको चाहिँ सन्दर्भमा कहीँ विद्यार्थीहरूले उत्तर दिने सन्दर्भमा कुन हिसाबले दिएको छ हामीले मार्किङ स्किम चाहिँ बनाउँदाखेरि त्यो लाइनमा जहाँ चाहिँ कुनै किसिमको अप्ठ्यारो परिरहेको अवस्था चाहिँ छ भने त्यसलाई चाहिँ हामीले मार्किङ स्किम गर्दाखेरि उनीहरूले चाहिँ प्रोसेस गर्ने त्यो टेक्निक नितान्त टेक्निकल विषय हो त्यसैले शिक्षकहरूले यो विषयलाई चाहिँ स्पष्ट चाहिँ गर्नु भइसकेको छ मैले त्यति कुराहरू राखेँ भनेपछि सरले प्रश्नपत्र बनाउँदाखेरि नै जसरी यो स्पेसिफिक ग्रेडको कुरा गर्दै थियो त्यसमा चाहिँ हायर एबिलिटीको छ भने चाहिँ त्यो बुकभित्रबाट भन्दा पनि बच्चाहरूको साँच्चै हायर एबिलिटी चेक गर्ने खालको क्वेसन्स निकाल्न खोज्नु हो त्यस कारणले मात्र यस्तो भएको भन्दै हुनुहुन्छ शिक्षकहरूले यस्तो हुन्छ विद्यार्थीहरूले कहिलेकाहीँ नयाँ हिसाबबाट घोक्ने कुरो भन्दा पनि उनीहरूले थिङ्किङ विचार गरेर उत्तर दिने किसिमको
प्रश्नपत्रको मोडेल चाहिँ आएको कारणले पनि यी कुराहरू आएको। होइन, समग्रमा यसपटकको प्रश्नहरू हेर्ने हो भने अलिकति क्रिएटिभ खालको विद्यार्थीहरूको चाहिँ ज्ञानकै आधारमा पनि लेख्न सक्ने अथवा त्यस्तो खालको प्रश्नहरू चाहिँ परिवर्तन गर्न खोज्नु भएको चाहिँ हो। अनि यस्तो छ, यो पटक मात्रै होइन, विगतमा चाहिँ जुन किसिमको पाठ्यक्रमले विगत 2 वर्ष 3 वर्षदेखि नै 76 सालपछि प्रश्नपत्रको मोडेल परिवर्तन गर्ने भनेर पाठ्यक्रम विकास केन्द्रले नै यो प्रश्नपत्रको मोडेलहरू सार्वजनिक गरिसकेको पनि छ। तर के भयो भने विगत 2 वर्षदेखि त कोभिडको कारणले परीक्षा त हुन सकेन, त्यसले सार्वजनिक परीक्षा नभएको कारणले पनि यो खालको मोडेल बाहिर चाहिँ सार्वजनिक भएन। विद्यालयहरूमा चाहिँ प्र्याक्टिस त गराएको छ, कतिपय ठाउँमा बनाएको छ, तर कोभिड पछि चाहिँ यो पुरानै मोडेलमा आउला भन्ने एक्सपेक्टेसन पनि हुन सक्थ्यो। कतिपय ठाउँमा त्यो भएको कारणले पनि यो कुराहरू भएको हो। त्यसैले मलाई लाग्छ कि यस विषयमा चाहिँ विद्यार्थीहरूले चाहिँ कहीँ जुन एकदमै घोकेर गएको परिस्थिति जुन थियो त्यो विषयमा चाहिँ त्यस्तो सल्भ गर्न नसकेको अवस्था हुन सक्छ। तर चाहिँ हामीले हायर एबिलिटी त्यस्तो खालको विद्यार्थी जसले चाहिँ एउटा राम्रोसँग चाहिँ क्षमता छ, हायर एबिलिटी छ, मतलब माथिल्लो योग्यता राख्ने विद्यार्थीहरूले गर्न नसक्ने कुराहरू पनि छैन। त्यसैले यो 2 किसिमकै के अरे कुराहरू चाहिँ आएको छ। तर त्यो आएको कुरालाई हामीले एकदम आत्मसात गरेका छौँ र हामीले आगामी दिनमा यो के हो त भने कक्षा कोठा शिक्षण सिकाइलाई सुधार्ने नै हो। हामीले परीक्षा भनेको विद्यार्थीलाई असफल बनाउन होइन, विद्यार्थीलाई सफलै बनाउन हो र सबैको मानसिकता सबैको चाहिँ दृष्टिकोणहरू त्यो नै रहन्छ र विद्यार्थीहरू चाहिँ कहीँ चाहिँ परीक्षाको प्रश्नपत्रको कारणबाट विद्यार्थीहरू मर्का चाहिँ पर्दैन। त्यो कहाँ हुन्छ त भन्दाखेरि त्यो स्पेसिफिक ग्रेडमा चाहिँ जति किसिमको एड्रेस गर्न सकिने स्पेसिफिक ग्रेड भन्दा पनि मार्किङ स्किमले चाहिँ त्यो खालको एड्रेस गर्न सक्छ। सो त आम रूपमा मानिसहरूमा एउटा के धारणा थियो भन्दाखेरि 2 वर्ष विद्यार्थीहरूले कक्षा 9 पनि कक्षा 10 पनि राम्रोसँग अध्ययन गर्न पाएका छैनन्, विद्यालयमा बसेर पढ्न पाएका छैनन्। त्यो हिसाबले यो पटक प्रश्नहरू सजिलो आउँछ होला भन्ने त्यो आम मान्यता राखेको कारणले गर्दाखेरि चाहिँ अहिले यो खालको टिका टिप्पणी उठेको हुन सक्ला। होइन, यस्तो हो, परीक्षाको प्रश्नपत्रको स्तर भोलि एकदमै शिक्षकहरूले प्रश्नपत्र बनाउने हो, एकदमै तल्लो तहको प्रश्नपत्र बनाएको भए यहाँलाई लाग्छ कि बजारमा यस्तो खालको प्रश्नपत्र पनि बनाउने भनेर आउँथ्यो होला मलाई लाग्छ। त्यसैले प्रश्नपत्रको स्तर हेर्दा शिक्षकहरूलाई म टेक्निकल्ली चाहिँ मैले अहिले यो त शिक्षकहरूले के भन्नुभयो त्यसैको आधारमा मैले बोल्ने हो। मलाई लाग्छ अहिलेको चाहिँ प्रश्नपत्रको मोडालिटीको कुरा हेर्दा धेरै 50% एकदमै सजिलो क्वेसन र 30% चाहिँ मिडियम किसिमको र 20% चाहिँ अलिकति माथिल्लो जुन किसिमको विशेष विद्यार्थीहरूले विशेष क्षमता राख्न सक्ने विद्यार्थीहरूले नै सल्भ गर्न सक्ने त्यो खालको प्रश्नपत्र चाहिँ छ। त्यसैले यो खालको चाहिँ शिक्षक साथीहरूबाट यस्तो खालको चाहिँ एनालाइसिस गर्नुभएको छ र त्यसो भएको हुनाले मलाई लाग्छ कि सजिलो क्वेसन्समा निकै धेरै प्रतिशत छ र एकदमै हायर एबिलिटीको पनि केही 20% भएको हुनाले त्यही हिसाबबाट विद्यार्थीहरूले अङ्क सेक्युर गर्छ भन्ने मलाई लाग्छ। जस्तो हिजोको दिनमा चाहिँ हामी ग्रेडिङ सिस्टम आइसकेपछि पास फेल भनेर खासै त्यस्तो नगर्ने गरिएको परम्परा रहिरहेर अगाडि बढ्दाखेरि यो वर्ष चाहिँ 35 नम्बर चाहिँ बाध्यात्मक रूपमा आउनुपर्ने भएको कारणले गर्दाखेरि पनि यो कुरा अलिकति बढेको हुन सक्छ। त्यो चाहिँ पक्का हो कि किनभने विगतमा खास गरी जुन ग्रेडिङ र नन ग्रेडिङ 72 साल यो थिएन, त्यसैले अभ्यास हामीले त्यो हिसाबबाट गरेका थियौँ र परीक्षा चाहिँ भएको थिएन। त्यसो भएको कारणले पनि पहिलोपटक चाहिँ बाहिर सार्वजनिक परीक्षा भएको हुनाले पनि यो सार्वजनिक परीक्षामा जुन फेस टु फेस होइन फिजिकली भौतिक रूपबाट चाहिँ यो वर्ष 2 वर्षपछि भएको कारणले पनि यो कुराहरू आएको हो। त्यसैले यो कुराहरू आउँदाखेरि मतलब परीक्षाको एउटा स्तर पनि मेन्टेन हुनु पर्यो होइन, स्तरै मेन्टेन नहुने गरी चाहिँ परीक्षा हुने कुराहरू पनि उपयुक्त हुँदैन। त्यसो भएको कारणले पनि केही कुरो र कहीँ कतिपय ठाउँहरूमा चाहिँ केही मिस्टेक भएको पनि मैले रियलाइज गरिरहेकै छु, हामीले रियलाइज गरेका छौँ। त्यो कुराहरू आगामी दिनका सन्दर्भमा हाम्रा चाहिँ जुन किसिमको परीक्षा प्रश्नपत्र निर्माणकर्ताहरू परिमार्जनकर्ताहरू जो चाहिँ एक्सपर्ट्सहरू हुनुहुन्छ होइन, विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले त्यो किसिमको अनुरोध गर्ने र आखिर चाहिँ हामीले यो परीक्षा सुधार गर्दै जाने हो, परिवर्तन गर्दै जाने हो। हामीले अहिलेसम्मको परीक्षा चाहिँ हामीले केवल परीक्षाबाट चाहिँ परीक्षा लिने अङ्क सेक्युर गर्ने थियो, तर खास गरी परीक्षालाई चाहिँ शिक्षण सिकाइसँग जोड्नु पर्ने हो। हामीले त्यतातर्फ हामीले
धेरै हिसाबबाट परीक्षाकै लागि पनि भइरहेकै हो। तर पनि हामीले शिक्षण सिकाइसँग जोड्दै लैजानुपर्छ। परीक्षाको कुरो के हो त भन्दाखेरि हिजोको परिस्थिति जुन 1990 सालदेखि एसई परीक्षा भयो, हिजोको परीक्षाको चाहिँ जुन किसिमको क्रेज थियो, जुन किसिमले परीक्षाको नतिजा निस्कने कुराहरूमा परीक्षा भन्ने कुरो त्यस्तो, अहिले बिस्तारै चाहिँ के छ भने कक्षा 10 को परीक्षा विद्यालय तहको बीचको कक्षा, विशेष गरी कक्षा 12 पछि युनिभर्सिटीमा जाने किसिमको कुराहरू छ। त्यसैले कक्षा 10 को परीक्षालाई चाहिँ एक हिसाबले प्रदेश स्तरबाट लैजाने भन्ने खालको कुराहरू चाहिँ भएको। तर पनि यो जुन अहिले प्रदेश स्तरका फरक फरक प्रश्नपत्रहरूबाट सञ्चालन भइरहेको पनि छ। भोलिको बिस्तारै चाहिँ यसलाई चाहिँ एउटा सामान्य हिसाबबाट जुन किसिमले पाठ्यक्रमले तोकेको जुन प्रश्नपत्र कसरी बनाउने, कस्तो खालको प्रश्नपत्र आउने, विद्यार्थीहरूलाई मतलब के कुराहरूको मूल्याङ्कन गर्ने, विद्यार्थीको हरेक कक्षा। अहिले चाहिँ हामीले के छ भनेदेखि एउटा विगतमा चाहिँ नलेज मात्रै घोकेर लेख्ने कुराहरू चाहिँ थियो, त्यसले धेरै प्र्याक्टिस चाहिँ त्यो आयो र हामीले चाहिँ विद्यार्थीहरूलाई विशेष गरी उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ, बोध पक्ष, त्यसपछि एप्लिकेसन जुन किसिमको प्रयोग कसरी गर्छन् भन्ने खालको र त्योभन्दा माथिल्लो चाहिँ उच्च दक्षतालाई चाहिँ हामीले ननापेको कारणले पनि यो चाहिँ कुराहरू चाहिँ आएको हो। त्यसैले हामीले अबको परीक्षामा चाहिँ ज्ञान पक्ष घोकेर मात्रै परीक्षा पास गर्ने कुरा भन्दा पनि विद्यार्थीहरूको एबिलिटी, विद्यार्थीको जुन खुबी छ त्यो हरेक पक्षहरूको चाहिँ मूल्याङ्कन गर्ने हिसाबबाट परीक्षा प्रणालीलाई परिवर्तन गर्दै जानुपर्छ र पाठ्यक्रमले पनि त्यही किसिमको सन्देश दिएको छ, त्यही किसिमको निर्देश गरेको छ। त्यो लाइनमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आफ्ना परीक्षा व्यवस्थापनलाई चाहिँ यही हिसाबबाट चाहिँ तल्लो तहसम्म पनि शिक्षकहरूलाई तालिम दिने, शिक्षकहरूलाई प्रश्नपत्र निर्माणमा चाहिँ पोख्त बनाउने र प्रश्नपत्र निर्माण, प्रश्नपत्र र परीक्षाको शिक्षण सिकाइलाई चाहिँ जोड्ने कुराहरूतर्फ आगामी दिनमा जानुपर्छ। जस्तो राष्ट्रिय परीक्षा बोर्डको पूर्वाध्यक्षले यही कार्यक्रममा पनि भन्नुभएको थियो, हामी स्तरीकृत परीक्षाको तयारीमा छौँ, त्यसपटक त्यतातर्फ लाग्छौँ अनि त्यसपछि यी सबै विषयहरू हल हुनेछन् भनेर भन्नुभएको थियो पहिला यही कार्यक्रममा। हजुर, हामी त स्तरीकृत परीक्षाको बाटोतर्फ जाँदैछौँ। एकदमै यहाँले ठिक कुरो उठाउनु भयो। खास गरी अहिलेको प्रश्नपत्रको कुरा जुन कुरा आयो, प्रश्नपत्र हामीले 7 प्रदेशमा फरक फरक प्रश्नपत्रहरू बनाएको त छौँ, तर त्यो 7 किसिमको प्रश्नपत्रहरूको स्तर एउटै छ कि छैन, त्यो प्रश्नपत्रहरू प्यारलल छन् कि छैनन्। एउटा प्रदेशको प्रश्नपत्रमा कतिपय ठाउँहरूमा केही प्रश्नहरू अलिकति अप्ठ्यारो र अर्को प्रदेशको प्रश्नपत्रहरू कतिपय ठाउँमा केही सजिलो, यो खालको के छ भने हामीले साँच्चै टेस्ट गरेर एउटै किसिमको समानान्तर छन् भनेर त्यो खालको चाहिँ अहिलेसम्म गरिएका छैनौँ। भलै खास गरी जुन प्रश्नपत्र निर्माणकर्ता शिक्षक साथीहरूबाट चाहिँ बराबर किसिमको प्रश्नपत्र निर्माण गर्ने कोसिस गर्नुभएको छ, हामीले चाहिँ त्यही लाइनमा चाहिँ गरेका पनि छौँ, त्यो प्र्याक्टिस चाहिँ छ। तर अब चाहिँ के हो त भने स्तरीकृत परीक्षा भन्नुको मुख्य अर्थ के हो त भने हामी टेस्टेड प्रश्नपत्रहरूबाट सबै प्रदेशका विद्यार्थीहरूको परीक्षा लिने। खास गरी त्यो टेस्टेड प्रश्नहरू कक्षा 8 को अन्तिममा, किनभने बाह्य परीक्षा र आन्तरिक मूल्याङ्कन दुई किसिमको हाम्रो पाठ्यक्रमले दुई किसिमको मूल्याङ्कनलाई चाहिँ तोकेको छ। विशेष गरी हामीले कक्षा 1 देखि 7 सम्म जाँदाखेरि आवधिक मूल्याङ्कन पनि हुन्छ, तर आन्तरिक मूल्याङ्कन 50% र चाहिँ मतलब त्यो पनि कक्षा अनुसार केही फरक छ, 50%, 60% हैन र 40% यो हिसाबबाट पनि छ। र हामीले आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन हुन्छ। खास गरी कक्षा 8 को अन्तिममा बाह्य मूल्याङ्कन, त्यसपछि कक्षा 10 को अन्तिममा बाह्य मूल्याङ्कन र कक्षा 11 र 12 को अन्तिममा पनि बाह्य मूल्याङ्कन बनेको छ। तर कक्षा 11 लाई हामीले कोभिड पछि चाहिँ विद्यालयमा गर्ने भन्यौँ, तर चाहिँ हामीले एउटा ऐन मतलब नियम अनुसार चाहिँ त्यो पनि बाह्य मूल्याङ्कनको रूपमा राखेको चाहिँ छ र अहिले 3टा कक्षामा हामीले बाह्य मूल्याङ्कनको कुरा गरिरहेका छौँ। त्यसैले आगामी वर्षदेखि चाहिँ यो स्तरीकृत परीक्षाको कुरा यहाँले चाहिँ जुन उठाउनु भयो, यसमा के हो भने कक्षा 10 को स्तरीकृत परीक्षाको सन्दर्भमा हामीले प्रश्नपत्रहरू अलरेडी हामीले टेस्ट गरिसक्यौँ र आगामी क्वेशन बैंक बनिसकेको छ, क्वेशन्स बैंक बनिसक्यो र हामीले टेस्ट पनि गरिसक्यौँ र अब त्यो टेस्टको चाहिँ नतिजा निकालेर त्यसलाई साँच्चै प्रश्नपत्रहरू बराबर प्यारलल छन् कि छैनन् भनेर चाहिँ मूल्याङ्कन गर्ने कुराहरूतर्फ अब हामी गइरहेका छौँ र आगामी वर्षको परीक्षा हुनुभन्दा अगाडिसम्म त्यो कुराहरू यो बिचमा हामीले चाहिँ त्यो काम सक्छौँ। र 3टा विषय विशेष गरी अङ्ग्रेजी, गणित र विज्ञान 3टा विषयको चाहिँ प्रश्नपत्रहरू एउटै टेस्टेड सेट जुन प्यारलल सेटहरूबाट चाहिँ 7 प्रदेशको 7 किसिमको प्यारलल सेटबाट चाहिँ
आगामी वर्ष चाहिँ बाह्य परीक्षा सञ्चालन हुन्छ। त्यस्तै कक्षा 8 को परीक्षा बाह्य परीक्षालाई पनि स्थानीय सरकारले जुन किसिमको परीक्षा गर्नुपर्ने हो राष्ट्रिय परीक्षा बोर्डले एउटा फ्रेमवर्क तयार गरिसकेको छ र स्थानीय पालिकामा पुगेर पालिकाहरूलाई चाहिँ स्थानीय सरकारलाई राष्ट्रिय परीक्षा बोर्डले सहयोग गर्छ र प्रश्नपत्र निर्माण गर्ने कुराहरू, प्रश्नपत्र तयार गर्ने र प्रश्नपत्रको ब्याङ्क तयार गर्ने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डले पूर्ण सहयोग गर्छ र त्यस शिक्षाबाट कक्षा 8 को प्रश्नपत्र निर्माणका सन्दर्भमा पनि स्तरीकृत प्रश्नपत्रहरू निर्माण गर्ने र त्यो स्तरीकृत प्रश्नपत्र निर्माण गरिसकेपछि त्यस आधारमा कक्षा कोठाको शिक्षण सिकाइलाई पनि शिक्षकहरूबाट त्यही हिसाबबाट शिक्षण सिकाइ गर्नुपर्ने कुरा र कक्षा 12 को पनि हामीले चाहिँ केही विषयहरूको जस्तै कक्षा 12 को पनि अंग्रेजी मतलब नेपाली इकोनोमिक्स फिजिक्स जस्ता विषयहरू हामीले सुरु गरिसकेका छौं र अब अरू विषयहरू सबै विषयहरू चाहिँ कक्षा 12 को सन्दर्भमा पनि स्तरीकृत प्रश्नहरू बनाउने र त्यसपछि राष्ट्रिय रूपमा त्यो किसिमको ब्याङ्क खडा गर्ने र चाहिँ स्थानीय सरकारले गर्ने कुराहरूमा स्थानीय सरकारले नै ब्याङ्क सार्वजनिक हुन्छ हुँदैन क्वेशन ब्याङ्क हैन। अब क्वेशन्स ब्याङ्क त चाहिँ हामीले धेरै प्रश्नपत्रहरू भएपछि ब्याङ्क त सार्वजनिक हुँदैन तर सम्बन्धितहरूलाई एक्सेस प्राप्त गर्न सक्छ। त्यो ब्याङ्कमा चाहिँ प्रदेशले चाहिँ एक्सेस प्राप्त गर्न सक्छ, स्थानीय सरकारहरूले चाहिँ स्थानीय तहमा एक्सेस प्राप्त गर्न सक्छ, स्थानीय तहमै चाहिँ कार्यशालाहरू सञ्चालन गर्ने र शिक्षकहरूले प्रश्नपत्र बनाउने हो र आखिर मोडरेसन चाहिँ त्यसपछि चाहिँ गरेर एउटा प्यारलल सेटहरू तयार गरेर अगाडि बढ्ने हो। त्यसैले मैले टु दी पोइन्ट चाहिँ के कुरो भने नेक्स्ट इयर चाहिँ हामीले कक्षा 10 को 3टा विषयमा स्तरीकृत प्रश्नपत्रहरूबाट परीक्षा सञ्चालन गर्छौं। यो प्रश्नपत्रको सन्दर्भको कुरा आयो। अब यो स्तरीकृत प्रश्नपत्रबाट मात्रै होइन कि स्तरीकृत चाहिँ व्यवस्थापन पनि हुनु पर्यो। यो स्तरीकृत भन्नुको अर्थ कुनै छुट्टै कुरो होइन, यो चाहिँ व्यवस्थित हिसाबबाट जसरी पाठ्यक्रमले जुन किसिमको कुराहरू तोकेको छ, जसरी चाहिँ नलेज हैन मतलब ज्ञान बोध एप्लिकेसन जुन प्रयोगको कुरा र उच्च क्षमता जुन किसिमका चाहिँ कुराको आधारमा जुन प्रश्नपत्रहरू निर्माण हुन्छन् त्यो प्रश्नपत्रहरू गुणस्तरीय प्रश्नहरू हुन् र त्यो गुणस्तरीय प्रश्नबाट चाहिँ परीक्षा सञ्चालन गर्ने हो। गुणस्तरीय परीक्षाबाट परीक्षा सञ्चालन गर्नको लागि त्यो गुणस्तरीय प्रश्नपत्र निर्माण गर्ने शिक्षकहरूले हो। शिक्षकहरू चाहिँ प्रश्नपत्र निर्माणमा चाहिँ तयार हुनुभयो भने कक्षा कोठामा शिक्षण सिकाइमा पनि तयार हुनुहुन्छ र आखिर चाहिँ हामीले ओभरअल चाहिँ के हो त भने विद्यार्थीहरूको शिक्षण सिकाइलाई राम्रो गर्ने, सिकाइ राम्रो भयो भनेदेखि हैन हाम्रो क्वालिटी एजुकेसनको कुराहरू स्थापित हुन्छ। यही नै हो। जस्तो स्तरीकृत परीक्षामा हामी जान सक्दाखेरिको अवस्थामा आज जुन रूपमा उठिराखेका यी विषयवस्तुहरू छन्, प्रश्न जब परीक्षा हुन्छ एक प्रकारको टीका टिप्पणी त्यो चाहिँ कम हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ कम होइन, एकदमै कमै हुन्छ, न्यून नै हुन्छ नि। हामी अहिलेसम्म धेरै जसो घोकेर परीक्षामा चाहिँ नलेजलाई नापिरहेका छौँ अहिलेसम्म। त्यसैले जसले धेरै घोक्न सक्यो, जसलाई घोकाउन सकियो, विद्यालयले पनि घोकाएर चाहिँ विद्यार्थीहरूले धेरै मार्क सेक्युर गरेका छन्। त्यो धेरै मार्क सेक्युर गरेका A+ लिएका विद्यार्थीहरू पनि माथिल्लो तहमा गएपछि चाहिँ सबै विद्यार्थीहरूको उत्तिकै नहुन सक्छ। त्यसैले हामीले चाहिँ के हो त भनेदेखि त्यो मार्क सेक्युर धेरै गर्नुभन्दा पनि विद्यार्थीको ओभरअल क्षमता कस्तो छ, बजारमा चाहिँ उसले भोलि चाहिँ हैन कस्तो खालको चाहिँ क्षमता राख्छ, के गर्न सक्छ भन्ने खालको कुरो त्यतातर्फ जाने हो। त्यसैले परीक्षाको प्रश्नपत्र निर्माणमा परिवर्तन गर्ने, परीक्षा पद्धतिमा परिवर्तन गर्ने, परीक्षाको चाहिँ सञ्चालन प्रक्रियामा चाहिँ परिवर्तन गर्ने र खास गरी यो के को लागि त भने कक्षा कोठालाई सुधार गर्न, विद्यार्थीको शिक्षण सिकाइलाई अपग्रेड गर्न, माथि लैजान। भनेपछि यस्तो रहेछ नि त सर, त्यसो भए त हाम्रो परीक्षा प्रणाली हामीले गलत ढङ्गले परीक्षा प्रणाली अभ्यास गरिराखेका छौँ र हाम्रो कक्षा कोठा चाहिँ परिवर्तन हुन सकेन भनेर हामीले भन्न खोजेको गल्ती हो। यो चाहिँ के छ भने विगतदेखि अब गलत हामीले नभनौँ, हाम्रो यो संसारमा जुन किसिमको परिवर्तन आइरहेको छ शिक्षामा, हामीले हिजो चाहिँ त कक्षा कोठामा गुरु नै सबथोको भन्थ्यौँ नि, शिक्षक नभइकन त हामीले क्लासमा चाहिँ विद्यार्थीहरूलाई केही कुरा दिन सकेका थिएनौँ। अहिले हेर्नुहोस् त इन्टरनेटको जमाना आयो कि कन्टेन्टहरू चाहिँ त इन्टरनेटमा छ सबै। कक्षा कोठामा अब शिक्षकमा मात्रै किताबमा मात्रै ज्ञान छैन, अब ज्ञान भनेको इन्टरनेटमा छ। त्यो ज्ञानलाई चाहिँ नयाँ हिसाबबाट प्रयोग गर्ने हो हैन। त्यसैले विद्यार्थीलाई पनि नयाँ क्षमता अथवा तार्किक त्यो खालको एउटा नयाँ किसिमबाट सोच्न सक्ने बनाउने हो। त्यसैले हामी त्यतातर्फ जाने हो। हामी त शिक्षामा विश्वमा आएको जुन परिवर्तन छ हामी चाहिँ धेरै पछाडि नै छौँ नि। हाम्रा कक्षा कोठामा हामीले अहिलेसम्म चाहिँ हैन विद्यार्थीहरूलाई इभेन हाम्रा मतलब विद्यार्थीहरू बस्ने ठाउँहरू कति तल माथि छ। केही ठाउँमा राम्रा बिल्डिङ बनायौँ भनेर मात्रै फरक कुरा हो।
हाम्रो शिक्षामा जति हामीले लगानी गर्नुपर्ने हो राज्यले त्यो गर्न सकिरहेका छैनौँ। भलै केही परिवर्तन भएको छ। हिजो हामी 2001 तिर फर्केर हेऱ्यौँ भने विद्यार्थीहरू स्कुलमा आउने नै थिएन होइन। धेरै विद्यार्थीहरू आए। अहिले 98% बालबालिकाहरू विद्यालयमा आएका छन्। एक्सेस पहुँचको कुरा बढ्यो होइन। तर हामी त्यो पहुँचको कुरा बढेसँगै हामीले जुन किसिमको गुणस्तरीय शिक्षा दिनुपर्ने हो त्यो दिन सकिरहेका छैनौँ। त्यसैले त्यतातर्फ त हामी जानै पर्छ। हिजो जे कुरा गरिरहेका थियौँ त्यो गरिरहेका कुराहरू चाहिँ हामीले के हो त भन्दाखेरि सबै ठिक गरेका त थिएनौँ नि। हामी सुधार गर्ने कुरा धेरै ठिक होइन। हामी चाहिँ अगाडि गइरहेका छौँ। हामीले गलतै गरेका थियौँ भन्ने कुरो होइन। हामीले जे कुरा गरेका थियौँ त्यतिले पुगेको थिएन। अब हामीले चाहिँ नयाँ परिवेश अनुसार होइन, नयाँ के अरे कन्टेक्स्ट अनुसार पनि हामी परिवर्तन त गर्दै जानु पर्छ। भने चाहिँ हाम्रो प्रविधिको विकास सँगसँगै हामीले प्रविधि विकास अन्य चिजहरू बढ्दै गए, तर कक्षा कोठाहरू चाहिँ त्यो ढङ्गले परिवर्तन गर्न सकिरहेका थिएनौँ। त्यसको अर्थ हो त्यो के हामीले अहिले चाहिँ त्यो चाहिँ किन रहेछ सर? हामी चाहना नभएर कि अथवा हामीसँग साधन स्रोतहरू त्यहाँभित्र व्यवस्थापन गर्न नसकेर हो कि के हो? अब यो चाहिँ त हामीलाई विश्व परिवेशले पनि प्रेसर, हेर्नुहोस् कोभिड-19 आयो। हामीले चाहिँ यो प्रविधिको कुरा हामीले चाहिँ चाहेर नचाहेर पनि हामी प्रविधितर्फ जानुपर्ने बाध्यता सिर्जना भयो। विश्व चाहिँ प्रविधितर्फ गइरहेको थियो, हामी चाहिँ त्यतातर्फ जान सकिरहेका थिएनौँ। हामीले जाने भनेर भने तापनि हाम्रो रिसोर्सले, हाम्रो चाहिँ मतलब क्यापेसिटी जुन हिसाबले हाम्रो कक्षा कोठामा प्रविधिको प्रयोग त गर्ने भन्छौँ। हाम्रा शिक्षक साथीहरू, हामीले चाहिँ जुन किसिमको हाम्रा शिक्षकहरू हुनुहुन्छ, सबै शिक्षकहरूले कक्षा कोठामा चाहिँ प्रविधिको प्रयोग गरेर चाहिँ शिक्षण शिक्षा गर्न सक्ने शिक्षकहरू पनि त हुनुहुने थिएन। तर 2 वर्षको अन्तरालमा हाम्रा शिक्षक साथीहरूले आफै तालिम लिनुभयो, आफै चाहिँ क्यापेसिटी बिल्ड गर्नुभयो होइन। सरकारले केही सहयोग त गर्यो, त्यसबाहेक चाहिँ सरकारले गर्ने सहयोग भन्दा पनि आफै पनि स्वतस्फूर्त रूपमा पनि मैले केही गर्नुपर्छ भन्नेतर्फ पनि जानु हो। त्यसैले अहिलेको चाहिँ परिवेश चाहिँ चेन्जेस भएको छ। त्यसैले हामी अब चाहिँ के छ भने हिजोको परिस्थितिमा फर्कने होइन नि, हामी त अगाडि बढ्नको लागि के छ भने अब ब्लेन्डेड वास्तवमा हामीले प्रविधिको प्रयोग पनि गर्नु पर्यो र हामीले चाहिँ कक्षा कोठामा हाम्रो आफ्ना जुन हिजो जसरी सञ्चालन गरेका थियौँ त्यो पनि जानु पर्यो। त्यसैले क्लासरुममा दुईटै हिसाबबाट अगाडि जानुपर्छ। त्यसैले यो कुराहरू चाहिँ प्रविधिको प्रयोग गर्दा के खतरा छ भन्दाखेरि हामीले जहाँ प्रविधिको चाहिँ उपयोग गर्न नसकेका ठाउँहरू चाहिँ छन् त्यस्ता ठाउँहरूलाई सपोर्ट पनि गर्न आवश्यक छ र यसले चाहिँ अझै डिस्क्रिमिनेसन ल्याउँछ कि भन्ने खतरा पनि छ। त्यसो भने हामीले सरकारले चाहिँ गर्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यो जहाँ कमजोरी छ, जहाँ चाहिँ त्यस्तो खालको प्रविधिको प्रयोग गर्न नसक्ने एकदमै कमजोर विद्यालयहरू छन्, रिसोर्स नभएको ठाउँहरू छन्, त्यसलाई चाहिँ सपोर्ट गर्नेतर्फ हामी जानुपर्छ। त्यसैले जो चाहिँ सहरी क्षेत्रमा होइन, जहाँ जहाँ प्रविधिको प्रयोग चाहिँ आयो त्यो प्रविधिको प्रयोगले चाहिँ अझै राम्रो भएको छ त त्यो भन्दा पनि राम्रो चाहिँ नभएको ठाउँलाई पनि सपोर्ट गरेर जानु पर्यो। त्यसैले हामीले यो डिस्क्रिमिनेसन नआइकरी सबैलाई चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि हरेक विद्यालयहरूमा चाहिँ त्यस्तो खालको चाहिँ व्यवस्था गर्दै जानुपर्छ। त्यसैले आइटीको सन्दर्भमा सूचना तथा प्रविधिको प्रयोगलाई व्यापक बनाएर लैजान चाहिँ पर्छ। हुन्छ सर, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो। समय र विचार दुवैको लागि विशेष धन्यवाद। एकदम धन्यवाद। र यो मिडिया मार्फत आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।